ho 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 चिसो बिस्तारै हावासित मितलाउँदै पातहरूसित लाप्पा खेल्दै अनि बोटहरूसित छिमोल्दै सुटुक्क पसेको छ यतातिर। तपाईकोतिर चिसो कस्तो छ भन्नुहोला। यतातिर चराहरूले आफ्नो बन्दोबस्ती थालेका छन्। फूलका बोटहरूले आफ्नो थनको मनको मिलाएका छन्। सबभन्दा रमाइलो चाहिँ अग्ला अग्ला पहाड पछिल्तिरका हिमालहरूसित भएको छ। हाँसिरहन पाइएको छ। तिनलाई यो भित्रिन लागेको ऋतुले मुस्कुराइरहने बनाएको छ। यो मौसम, यो प्रकृति, यो ठाउँ जहाँ तपाईँ हामी छौँ, त्यसको सबभन्दा उत्तम निचोड हामीलाई मिलेको छ। विवेक। विवेक मैले मानिसको नाउँ भने होइन। यो तपाईँ भित्रको अन्तस्करणको ब्रह्म जुन छ नि, हो त्यो ज्ञानलाई भनेको मैले। यो जगतले तपाईलाई मलाई सबभन्दा सुन्दर दिएको उपहार के हो भने हामी विवेक सम्मत हुन्छौं। हामीलाई विवेक सम्मत हुन सिकाएको छ यसले। र यो यही एउटा विभूति, यही एउटा अस्त्रले तपाईं हामीलाई यो जीवनको नजिक, जीवनको पलापलामा प्राप्तिमय बनाएको छ। हामी जीवनलाई सुखद बनाउँछु भन्ने सुरमा जतिखेर शास्त्रको रटान लाउँछौं, जतिखेर बाउबाजेको पालामा परम्पराका कुरा उधिनेर बस्छौं, हामीसित त्यहीँनिर लफडा आएको हो। हामीसित त्यहीँनिर विशृङ्खलता आएको हुन्छ। हामी धेरै कुरा घरको न घाटको भएको हो। हामी बिग्रिएका हौं। देखिएको हो यो तपाईलाई मिलेको जीवन तपाईको बानकीमा मिलेको हो के, र यो तपाईको सुरमा मात्रै मिठो धुन निकाल्न सक्षम छ के। तपाई अन्यथा गर्नुहुन्छ नि, तपाईको हिसाब त्यही गडबड हुन्छ। तपाईको हिसाब त्यही गडबड हुन्छ मित्र। आज मिलेको कुरा, अहिले मिलेको कुरासित तपाई कहिल्यै बाँधिनुहुन्न। तपाईलाई तपाईका शास्त्रहरूले रोक्छ। तपाईलाई तपाईको परिवारको उपनिषदले रोक्छ। तपाईको वरिपरिको पुराणहरूले रोक्छ। तपाई आजको जिन्दगीमा बाँच्नबाट रोकिनुहुन्छ। आजको जिन्दगीमा बाँच्नबाट रोकिनुहुन्छ तपाई। मैले यसैलाई अन्यथा भनेको हुँ। तपाई हामीसित हाम्रा आफ्नै कारणहरूले अन्यथा भएका छन्। आफ्नै कारणहरूले, आफ्नै साधहरूले हामी रोकिएका छौं। धेरै ठाउँहरूमा, अझै धेरै जसो ठाउँहरूमा आफ्ना विवेकहरूलाई छोपेर हिँड्छौं। हामी आफूसित भएको आजलाई आनन्दित भएर जिउन सक्दैनौं। सायदै तपाईले विचार पुर्याउनु भएको होला। तपाई हामीसित अधिकांश त्यस्तो भएको छ। हामी धेरै कुरा पछिका लागि साँच्छौं। याद गर्नुभएको छ? धेरै कुरा हामी पछिको लागि साँच्छौं। साँच्नु, बचत गर्नु मैले कतै नराम्रो भनेकै नै होइन। आज मिलेको आनन्द, आज मिलेको खुसी, आज मिलेको प्राप्तिप्रति पनि जब तपाईं भोलिको लागि साँच्चै सोच्नुहुन्छ, तपाईको आजको जिन्दगीको हिसाब बिग्रेको भनी पत्तो लगाउनु भयो हुन्छ। तपाईले तपाईको आजको जुन हिसाब बिग्रेको छ नि, त्यसै कारणले बिग्रेको भनेर पत्तो लगाए हुन्छ। तपाईले
तपाईले यो जिन्दगीमा धेरै कुरा स्थगित गर्नुभयो, भोलिका लागि भनेर धेरै कुरा हुँदा हुँदा त्यसले तपाईको आज पनि स्थगित हुनु पुग्यो। तपाई हरेक कुरामा चुक्न थाल्नुभयो। चुक्दै जाँदा तपाईसित अहिले हिसाबको शेष नै निस्किएन। हिसाबको शेष निस्किएन मित्र, तपाई विस्फारित हुनुभएको छ। तपाईलाई त्यसले आधी आधी बनाएको छ। आधी आधी बनाएको छ तपाईलाई। त्यसले तपाईलाई अधुरो अधुरो बनाएको छ। तपाईका सारा ध्यान, सारा खुसीको बहाव सरेर भोलितिर पुगेको छ। यो आजको जिन्दगी तपाई अनाथ भएर बिताउनुहुन्छ। अनाथ। र अर्को जन्म वा अझै पछिल्लो जिन्दगीको हिसाबमा तुरिँदै जानुहुन्छ। तपाई तुरिँदै जानुभएको छ। सत्य हेर्नुस्, कति सानो गडबडीमा सारा हिसाब बिग्रिएको हाम्रो। सारा बन्दोबस्त यही जिन्दगीमा छ, यही जिन्दगीमा छ, यही छ। सारा उत्सव यही तपाईले भोग्ने गरेको जीवनमै छ। तपाईले साच्नु भयो। प्राचीन ग्रीक यो पृथ्वीको पश्चिमा गोलार्धको सारा जीवन दर्शनको उद्गम थलो हो। तपाईलाई थाहा छ नि। यही नै ईसा पूर्व 307 तिर जन्मिएका एकजना ऋषि दार्शनिक हुँदा थिए भनेर अभिलेखमा लेखिएको छ। त्यो उनी थिए भनेर। एपिकुरस उनले नै लेखेका विचारहरूलाई पश्चिमा विद्वानहरूले एपिकुरिनिजम भनेका छन्। खासमा यो एपिकुरिनिजमले जीवनमा आनन्दलाई पहिलो धर्म घोषणा गरेको छ। एपिकुरिनिजमले जिन्दगीको आनन्द, जिन्दगीको पहिलो धर्म भनेर घोषणा गर्यो। त्यो बेलामा हेर्नुहोस्, ईसा पूर्व 307 तिरको कुरा हो यो। यसरी बाँच्नुहोस् कि यही जीवनमा तपाईलाई सबै खाले आनन्द मिल्न सकोस्। एपिकुरिनिजमलाई हामी यतातिर आनन्दवाद भनेर सजिलो गरी बुझ्छौँ। सजिलो भयो नि, आनन्दवाद। यही जीवनसित छ, यही नै हामीसित छ र अहिले छ। हेर्नुहोस् कति राम्रो सार छ। अलमिलिनु पर्ने नै होइन, अलमलिनु पर्दैन। यो विवेक छ नि, तपाईको ब्रह्म जुन हामीलाई प्रकृतिले सहजै उपलब्ध गराएको छ, ब्रह्म, त्यसलाई मात्रै अहिले जीवनसित सुर निकालेर उपयोग गरे पुग्छ के। तपाईको जुन ब्रह्म छ नि, त्यो ब्रह्मलाई केवल सुर निकालेर उपयोग गर्नुहोस्। रविन्द्रनाथ ट्यागोर पहिलो एसियाई नोबेल पुरस्कार पाउने व्यक्ति, साहित्यकार हुन्। उनको एउटा कविता कतै छ, बुद्धसित जोडिएको। बुद्ध घर छोडेर हिँडेको 12 वर्षपछि, बुद्धत्व प्राप्तिपछि एकपटक घर फिरेका छन्। त्यो घटनाक्रममा हेर्नुहोस्, 12 वर्षपछि फर्किएका बुद्धसित उनकी श्रीमतीले के बात मारी होलिन्। एकछिन इमेजिन गर्नुहोस् त, एकछिन सम्झिनुहोस् त। 12 वर्षको पछि जमजमाउँदो युवक चाहिँ घर छोडेर राति हिँडेका थिए, 12 वर्षपछि फर्किएका छन्। उनकी श्रीमती उनलाई कुरेर बसेकी छिन् वा उनकी श्रीमती उनको घरमै छिन्। भेट्दाखेरि के बात मारी होलिन् त? रविन्द्रनाथ ट्यागोर आफ्नो कवितामा लेख्छन्, यशोधराले 12 वर्षपछि फर्किएका बुद्धलाई सोधेकी छिन्, तिमीलाई घरबार छोडेर के मिल्यो? के पायो घर छोडेर? के त्यो यहाँ मिल्दैन थियो? यशोधराले सोधेकी छिन् प्रश्न।
रविन्द्रनाथ ट्यागोरले आफ्नो कवितामा लेखेका छन्। यशोधराको असाध्यै सरल प्रश्न, तिमी जे कुराले घर छोडेर हिँड्यौ के त्यो यहाँ मिल्दैन थियो? बुद्ध मौन छन्, किम कर्तव्य विमूढ उभिरहे। जिन्दगी भर प्रश्नहरूको जवाफ दिने बुद्ध, जिन्दगी भर प्रचार गर्ने बुद्ध चुपचाप यशोधराको अघिल्तिर उभिएका छन्। रविन्द्रनाथ ट्यागोरको कविता त्यही टुङ्गिन्छ, त्यही टुङ्गिन्छ। उनले बुद्धलाई आफ्नो कवितामा भन्नु नभन्नु भन्न सक्थे, तर उनले कविता टुङ्ग्याए। बुद्ध मौन रहे। यो जिन्दगीसित ठूलो दार्शनिक विवाद छैन मित्र। कम्तीमा तपाईको र मेरो जिन्दगीमा ठूलो विवाद नै छैन। म त मान्छु यही जिन्दगीमा जे छ त्यसमा आनन्द निस्किन्छ। यही जिन्दगीको भोगाईमा नै आनन्द छ। हो, तपाई त्यसरी विश्वस्त हुनुहुन्छ भने तरेलीको साँझ त्यसै पनि गजबै भयो नि। हस्, जिन्दगीमा सही समयको खोजीले तपाईं हामीसित ठूलो खेलवाड गरेको छ। हामी भूल भुलैयामा परेका छौं। मैले प्राय तपाईलाई भन्नेको सुनेको छु, मेरो सही समय आएन। तपाई भन्ने गर्नुहुन्छ, मेरो सही समय आएन। सही समय नआएको कारणले नै म आज यो बर्बादीमा छु तपाई भन्नुहुन्छ। हेर्दा सुन्दा ठिकै जस्तो लाग्छ हामीलाई, तर यसको भित्री पाटो भने हामी पत्तो पाउँदैनौं। त्यसैले मैले भूल भुलैया भनेको हुँ। ठीक समय, सही समयको भूल भुलैया। खासमा जीवन धर्मीहरू त कति सोझो भन्छन् भने जीवनमा सही समय भन्ने नै हुन्न, हुँदै हुन्न। जुन बेला र जतिखेर तपाई सुरु हुनुहुन्छ त्यही समय सही हो। तपाई र मैले अधिकांश समय केमा खेर फाल्यौं भने जीवनमा कुनै काम गर्नको लागि सही समय हुन जरुरी छ। राम्रो समय बिताउन राम्रो साथी हुनु जरुरी छ। राम्रो बासको लागि सही घर जरुरी छ। म एउटा एउटा कुरा टिपेर जब त्यसलाई फिजाएर बिस्कुन सुकाएर हेर्छु, म के पाउँछु थाहा छ? साँधहरू, पर्खालहरू, नीलगाडाका बारहरू। तपाई हामीले आफू वरिपरि त्यही गरेका छौं। पर्खाल लगाएका छौं, साँध कोरेका छौं र धेरै ठाउँमा नीलगाडाको घेरबार गरेका छौं। तपाई आफ्ना सपनाहरूका लागि दूरी बनाइरहनु भएको छ। तपाई आफ्ना सपनाहरूका लागि दूरी बनाइरहनु भएको छ। टाढापन खोजिरहनु भएको छ। बेवास्ता दिन खोजिरहनु भएको देखिन्छ। सुन्दा अपत्यारिलो लाग्छ, तर हुन्छ के भने तपाई भित्र कोरलिने सपनाहरूलाई, तपाईको आँट, तपाईको साहस बारे
ज्ञान हुन्न, उसलाई थाहा हुन्न तपाईँका सपनाहरूलाई तपाईँको कतिको आँट छ भन्ने थाहा हुँदैन उसलाई। तपाईँको चेतनाले कोरिने सपनाहरू तपाईँलाई अजङ्ग लाग्न पुग्छ। हेर्नुहोस्, तपाईँको आफ्नै सपना हुन्, तपाईँले आफै कोरेका हुन्, तर तपाईँलाई अजङ्गको लाग्छ। खासमा तपाईँ अलमलिनुहुन्छ के मेरा नै हुने सपनाहरू? विश्वासै हुन्न, अलमल बढ्छ। तपाईँ भित्रको दृढता खुकुलो हुँदै जान्छ र समय खस्किन्छ र तपाईँ सही समयको खोजीको बहानामा रटान दिनुहुन्छ। सही समयको बखेडा जन्मिने ठाउँ बनाउनुहुन्छ तपाईँले, सही समय मिलेन भनेर। सपनाहरूलाई सही समय पत्तो हुन्न के? सपनाहरू जहिल्यै प्वाख बोक्ने स्वभावमा हुन्छन्। तिनलाई धेरै पटक फकाएर, धेरै पटक भुल्याएर र कतिपय पटक झुक्क्याएर तल जमिनमा ओराल्ने हो। सपनाहरू सायद हेरी बस्दैनन्, तिनले सामिप्यता मात्रै खोज्छन्, तिनले निकटता मात्रै रोज्या हुन्छन्। तपाईँ आफ्ना सपनाहरूलाई कति निकट राख्नुहुन्छ, कतिको समीप राख्नुहुन्छ, त्यसले त्यति नै सुखानुभूति दिन्छ, त्यति नै सुख त्यसले दिन्छ। तपाईँ हामी जिन्दगीभर बहाना बुनेर बस्छौँ के? यताउति गरेर बहाना बुनिहाल्यो। जिन्दगीको सरलता त्यहीँनिर गुम्छ जहाँ हामी बहाना बुन्छौँ। हामी सोध्छौँ म यस्तो, म उस्तो, फलानुको फलानु थोक यस्तो। जहिले एउटा एउटा थोकमा बहाना खोजेर हामीले आफूलाई खण्डित बनायौँ, खण्डित, टुक्रा टुक्रा। जबकि वास्तविकता के थियो भने तपाईँ एउटा प्राकृत, सहज, निष्फिक्री जीवन बाँच्न सक्ने हुनुहुन्छ। मैले छानेर निकालेका शब्दहरू नि प्राकृत, सहज र निष्फिक्री जीवन बाँच्न सक्ने हुनुहुन्छ तपाईँ। कतै कसैलाई हानि नपुर्याई, कतै कसैलाई नचलाई, कतै कसैलाई नबिथोली एउटा संग्लो जीवन जिउनको लागि तपाईँलाई केही थोकले पनि रोक्दैन, केहीले पनि रोक्दैन। भुलिदिनुहोस् बहानाहरू। यो जिन्दगीको खुस हुने सही समय आजै हो, अहिले हो। मलाई लाग्छ जिन्दगीसितको नयाँ सोच तपाईंसित सारथी हुन आइपुग्दछ। जिन्दगीको सही समयको कुरा पनि तपाईं जहाँबाट सुरु हुनुहुन्छ नि त्यहीबाट सही समय सुरु हुन्छ। नर्वेकी विख्यात लेखिका सिग्रिड अन्सेटले 1928 मा साहित्यतर्फकी नोबेल पुरस्कार जितिन्। हेर्नुस्, पाइन्। उनी तेस्रो नर्वेजियन लेखिका हुन् नोबेल पाउने त्यस बेलासम्म, 1928 सम्म। हेर्नु, जतिखेर उनलाई नोबेल पुरस्कार दिने घोषणा गरिएको थियो रात परिसकेको थियो। हेर्नुस्, झमक्कै पत्रकारहरू धुइरिएर उनको घरमा पुगे प्रतिक्रिया लिन। सिग्रिड आफ्नो घरबाट बाहिर निस्किन्। पत्रकारहरू प्रश्नको बमबाडी गर्न थाले। सिग्रिड स्थिर स्वरमा भन्छन्, यो रातमा तपाईहरू मेरोमा आउनुभएको कारण म बुझ्दछु। मैले पनि भर्खरै पुरस्कार मलाई दिएको सूचना पाएको छु, तर म खेद साथ भन्छु म तपाईहरुसित यतिखेर कुरा गर्न सक्दिनँ। सारा पत्रकारको मुखबाट एउटै शब्द निस्किन्छ, किन? सिग्रिड भन्छन्, म आफ्नो सानो नानीलाई सुताउने प्रयत्न गरिराखेको छु। यो तिनको सुत्ने समय हो। मलाई पुरस्कार पाउने कुराको खुसी त छ, तर यतिखेर म आफ्ना साना नानीहरूसित रहन र तिनीहरूसित
कुरा गर्न मन पराउँछु। म गीत गाइरहेको छु, उनलाई निन्द्रा लाग्ने गीत। माफ गर्नुहोला, भोलि बिहान भेटौँ, हुन्छ? पत्रकारहरू निराश भए, तर परिवारको स्नेहमा सिगरेटको सोचप्रति उनीहरू नतमस्तक पनि भए। सिगरेटले आफ्नो सही समय आफैले सुरुवात गरिन् भनिन्छ। मित्र, सही समय कुर्ने नै होइन, सही समय बनाउने हो, निर्माण गर्ने हो, त्यो पनि आफैले। र जतिखेर तपाईँ त्यो संवेदनशीलता देखाउनुहुन्छ, छोड्ने संवेदनशीलता, समय तपाईँको त्यहीबाट सुरु हुन्छ। छोड्ने संवेदन तपाईँले छोड्नुपर्छ। त्यो छोड्ने संवेदनशीलता तपाईँ जतिखेर देखाउनुहुन्छ, समय तपाईँको त्यहीबाट सुरु हुन्छ। एकपटक एकजना सन्त हुँदा थिए, पौराणिक कालको कुरा हो यो। उनी केवल कमण्डलु र एक थान डोरी मात्रै बोकेर हिँड्थे आफूसित, अरू केही पनि नहुने। अब सन्त थिए, घुमिरहन्थे। कतै जाँदै थिए, बाटोमा तिर्खा लाग्यो, पानी कतै भेटेनन्। निकै हिँडेपछि उनले एउटा कुवा भेट्टाए। उनी देख्छन् कुवामा झुसी पानी र हरिण त्यही झुसी पानीमा मुख डुबाएर पानी पिइरहेको। अब उनी पनि कमण्डलु लिएर इनार छेउ पुग्छन् पानी उगाएर पिउनको लागि। जसै उनी इनार छेउ पुग्छन्, पानी त स्वाट्टै तल जमिन मुनि पो पुग्छ त हौ। सन्त हैरान, के भएको यो? अघिसम्म माथि झुसी त्यो पानी, हरिण खाना भइरहेको थियो, यति बेला तल पुगेको छ। अब उनी चुपचाप उभिन्छन्, त्यहाँको दृश्य हेर्न थाल्छन्। उनको तिर्खा पनि हराएको छ। त्यो दृश्य देखेर अचम्म भएको छ। अचम्बित उभिरहँदा एउटा आवाज सुनिन्छ। किन हैरान भएको? मृगसित पो कमण्डलु र डोरी थिएन, त्यसैले उसलाई पानी झुसी बनाइदिएको। तिमीसित त डोरी पनि छ, कमण्डलु पनि छ, त्यसैले पानीलाई पिँध पुर्याएको। त्यस्तो सुनेपछि सन्त क्रोधमा आउँछन्। उनी कमण्डलु र डोरी पनि त्यही भुइँमा मिल्काएर हिँड्छन्। हेर्नुहोस्, पानी नपिई हिँड्छन्। सन्त हिँड्या मात्रै के हुन्छ, फेरि आवाज सुनिन्छ। कहाँ हिँड्या तपाईँ? हामीले त तपाईँको परीक्षण लिएको। तपाईँले त कमण्डलु र डोरी पनि फालिदिनु भयो। तपाईँ ती बिना पनि बाँच्न सक्नुहुन्छ भन्ने विश्वासमा हुनुहुँदो रहेछ। त्यही दृढता नै तपाईँको बल हो, ताकत। मित्र, यो जिन्दगीमा जब तपाईँ छोड्न सक्ने संवेदनशीलता निकाल्न सक्नुहुन्छ नि, तपाईँको समय त्यहीबाट सुरु हुन्छ र त्यही सही समय हुन्छ तपाईँको। जुनबाट म सुरु हुनु खोजेको यो तरलीको प्रहर, सायद म तपाईँलाई बाहिर लान खोजेको जुनको टह हेर्न उत्प्रेरित गर्छु भन्ने लाग्या होला। तर मित्र, म तपाईँ भित्रको त्यो अँध्यारो छाम्ने प्रयासमा छु, जोसित तपाईँ सधैँ लड्नु भएको छ, जोसित तपाईँ सधैँ भिडिरहनु भएको छ। म त्यो अँध्यारो छाम्न कोसिस गरिरहेको छु।
तपाईँ सधैँभरि रुवासे हुनुभएको छ आफ्नो अँध्यारोसित। तपाईँसित मात्र यो भयो भन्दिनँ मसित पनि भयो होला, मसित भएको छ पक्कै। जहिल्यै जिन्दगीमा अँध्यारो हटाउने यत्नमा हामीले सारा ऊर्जा खर्च्यौं, अँध्यारो हट्छ भनेर हामीले सारा तिगडम गर्यौं, बन्दोबस्त गर्यौं, समय बितायौं। जिन्दगीमा अँध्यारो जहाँको त्यही, जिन्दगी भर तिगडम गर्यौं, जिन्दगी भर प्रयत्न गर्यौं, तर अँध्यारो जहाँको त्यही। दुःख गर्यौं, कष्ट गर्यौं, बल लगायौं, जिन्दगीका अँध्याराहरू गएनन्। यो तपाईँ हाम्रो जीवनमा कहाँ भूल भयो, कहाँनिर चुक भयो, भ्याउनै मिलेन हामीलाई। कहाँ हामी गडबडियौं, भ्याउनै भएन हामीलाई। जिन्दगी अस्ताउने बेला हुन्छ अनि कसैले भनिदिन्छ, हैट अँध्यारो हटाउने होइन, उज्यालोमा मात्रै काम गर्ने हो, उज्यालोको लागि मात्रै काम गर्ने हो, अँध्यारो हटाउने होइन। तपाईँ चकित हुनुहुन्छ जिन्दगीको उत्तरार्धमा पुगिसकेपछि, अस्ताउने बेलामा पुगिसकेपछि। तपाईँ उदाङ्ग हुनुहुन्छ, चित्त पर्नुहुन्छ। तपाईँ जीवनधर्मीहरू भन्छन् जिन्दगीमा अँध्यारो हटाउने भनेर दुःख गर्ने नै होइन, बरु दियो बाल्ने जोरजाम गरेर अँध्यारो हटाउने। सुन्दा उस्तै उस्तै लाग्छ, तर उस्तै होइन। हामी जिन्दगीमा अँध्यारोसित लाप्पा खेलेर आफ्नो सारा शक्ति, सारा ऊर्जा खेर फाल्छौं, तर त्यसो नगरेर अतिरिक्त शक्ति, अलिकति ऊर्जा हामीले दियो बाल्ने बन्दोबस्त गर्न सक्या भए वा सक्ने हो भने जिन्दगीको अँध्यारो त्यसै हराउँछ। एकजना महिला, सायद तपाईँ पनि चिन्नुहुन्छ होला, उनी एउटा संस्थासित जोडिएकी थिइन्। लगभग सारा उमेर बिताइन् समाजका अनैतिक र असामाजिक व्यवहारहरू विरुद्ध लडिरहन्। उनी समाजका अनैतिकता र असामाजिकता जहाँको त्यही, बरु भेष बदलेर आइरह्यो। छदम भेषमा ती अनैतिकताहरू आइरहे। जीवनको उत्तरार्धमा ती महिलाले आफ्नो सारा सोचलाई पुरै उल्टो घुमाएर प्रयोग गरिन्। हेर्नुहोस् है, पुरै उल्टो। अब उनले आफ्नो एउटा सानो कम्पनी खोलिन् जहाँ उनी तिनै कुराहरू मात्र लागू गर्न थाल्छिन् जुन उनले वर्षौं लडिरहेकी थिइन्। जे कुरा उनी लडिरहन्थिन् नि, त्यो कुरा उनले आफ्नो कम्पनी सुरु गरिन्। 6 महिना मात्रै बितेको थियो। हेर्नुहोस्, 6 महिनामा छिमेकका सारा राम्रा मानिसहरू, सारा इमानदार मानिसहरू र सारा नैतिकवानहरू उनीसित बिस्तारै बिस्तारै जोडिँदै आउन थाले। बिस्तारै उनको झुण्ड यति ठुलो भयो, उनले जुन जुन अनैतिक र असामाजिक कुरा हटाउन प्रयत्न गरिरहेकी थिइन् ती सबै आफै विलीन हुँदै गए, हराउँदै गए। मित्र, अँध्यारोसित बर्बाद हुने होइन, बत्ती बालेर निस्किने हो। तपाईसित तपाईका कष्टहरू, तपाईका समस्याहरू र तपाईका अप्ठ्याराहरू छन्, आइरहन्छन्। तिनीहरूसित जुधेर, तिनीहरूसित ठोकिएर, तिनीहरूसित विवाद मच्चाएर तपाईका कष्टहरू घट्ने होइनन्, ती बाम हुने होइनन्।
समाधानहरू छन्, उपायहरू छन्, तिनलाई परास्त गर्ने विधिहरू छन्। त्यसको ज्योत निकाल्ने मात्रै हो। समस्याहरूका, कष्टहरूका समाधान निकाल्ने हो, उपायहरूको ज्योत निकाल्ने हो। समाधानहरूको ज्योत निकाल्नु मात्रै समय खर्च्यो भने पुग्छ। ज्योतको अनुपस्थिति मात्रै हो अँधेरो, स्वयं छुट्टै सत्ता होइन त्यो। उपायहरूको अनुपस्थिति, समाधानहरूको भगौडा खाली मात्रै हो। तपाईका कष्टहरू, तपाईका अप्ठ्याराहरू, तपाईँ जसै उपायका लागि भिड्नुहुन्छ, जसै समाधानमा जुट्नुहुन्छ, तपाईसितका अप्ठ्याराहरू कुलेलम ठोक्छन्। तपाईँ हाम्रो जीवनसित अधिकांश त भएको के मात्रै हो भने हामी आफ्ना समस्याहरूको आकार, रूप र स्वभाव नै चिन्न भ्याउँदैनौँ। हाम्रा आफ्ना समस्याहरूको आकार, स्वरूप हामी चिन्न भ्याउँदैनौँ, स्वभाव चिन्न भ्याउँदैनौँ। त्यसै छाती पिट्छौँ। बातै पिच्छे हामीले यो भनेको सुनेका छौँ, कस्तो टेन्सन छ। के हो त्यो टेन्सन? तपाईँले भन्नुभएको छ धेरैचोटि, कस्तो टेन्सन छ नि हौ। मैले धेरैलाई सुनेको छु। इभन सामान्य मान्छेहरू पनि, त्यो फुटपाथमा तरकारी बेच्ने मान्छेहरू पनि कस्तो टेन्सन भएको छ भन्नुहुन्छ। के हो त्यो टेन्सन? तपाईँ बताउन सक्नुहुन्न फेरि। हामी आफ्नो समस्याको सही तौल पनि भन्न सक्दैनौँ। कति किलोको छ त्यो टेन्सन भन्न सक्दैनौँ। यस्तो त छ हाम्रो अवस्था। धेरै पटक त कतिसम्म हुन्छ भने हामी समस्या समाधानको नाउँमा अर्कै समस्या उधिनिरहेका हुन्छौँ। अर्कै गलत समस्याको समाधान खोजेर जिन्दगी बिताइदिनेहरू तपाईँ हामी मध्ये धेरै छन्। धेरै समस्या गलत, त्यसको पहिचानै गलत, अनि त्यसको समाधान खोजेर हामीले हाम्रो जिन्दगीमा सुख मिल्नबाट हामी जुन चिच्चै हिँड्छौँ नि, हो त्यही म पुग्न खोजेको। म महान वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको त्यो महान भनाइ सम्झिरहेको छु। उनी भन्छन्, मलाई यदि यो ग्रह बचाउनका लागि 1 घण्टा दिइयो भने म 59 मिनेट समय समस्याको पहिचानमा खर्च गर्नेछु र 1 मिनेट त्यसको समाधानमा। यो अल्बर्ट आइन्स्टाइनले कतै लेखेका हुन्। यो ग्रह बचाउनको लागि यदि मलाई 1 घण्टा दिइयो भने म 59 मिनेट समस्याको पहिचान, सही पहिचान गर्न खर्च गर्छु र 1 मिनेट मात्रै समाधानको लागि खर्च गर्छु। एउटा काल्पनिक प्रसङ्ग हो यो, रमाइलो छ। एउटा धनाढ्य मानिस एउटै प्रार्थना जहिल्यै दोहोरै तेह्रै गरिरहने कि भगवान अघिल्तिर भिखारी नै हुने उनी, मागिरहने कि भगवान अघिल्तिर। हुन्छ नि त्यस्ता मान्छेहरू, तपाईँले पनि चिन्नुहुन्छ होला। भगवान मलाई एकचोटि, जम्मा एकचोटि, अन्तिम पटक लो भइगयो, एक पटक मद्दत गरिदेऊ न, एक पटक मद्दत गरिदेऊ न, अन्तिम पटक है यो। तपाईँलाई थाहा छ म यो पृथ्वीको सबभन्दा नाखुस, सबभन्दा बेखुस मानिस होला। हेर्नुहोस् है, त्यो धनाढ्य मानिस भगवान अघिल्तिर भनिरहेको छ। मेरो जिन्दगीमा समस्याहरू छन्, वाक्क ब्याक्क भइसक्यो। अब एकचोटि चाहिँ मलाई चाहिँ दिनु, के गरौँ म, कुन चाहिँ समस्या गरौँ?
टिपेर राख्दा पनि एक बोरा भरिन्छ हौ मेरो समस्या। भगवान अरूतिर बोलिरहेका छन् हेर्नुहोस् है। लौ न प्रभु, म यी समस्याहरूबाट पार पाउन चाहन्छु। लु भइगयो भने साट्न चाहन्छु, म साट्न पनि मलाई मौका देऊ न। एक पटक मौका त देऊ भगवानलाई। उनी आग्रह गरिरहेका छन्, साट्न पाऊ मेरो समस्याहरू भनेर। म अर्थोक बरु आशीर्वाद माग्दिन भो। एक पटक सट्टापट्टा मात्रै गर्न पाऊ यो समस्यालाई। यी धनी मानिस सधैँभरि प्रार्थनामा भगवानसित त्यति नै मागिरहने। एक दिनको घटनामा ती मानिसलाई सपनामा आवाज सुन्नु पर्दछ। अज्ञात आवाजमा कोही भनिरहेका थिए, हेर्नुहोस्, तिम्रा सारा दुःखका, कष्टका र समस्याका पोथा पन्थराहरू बोकेर त्यो मन्दिरको हलमा आऊ, त्यहाँ केही हुन्छ, आऊ। धनाढ्य मानिस जसै मन्दिरको हलको मूल ढोकाबाट भित्र पस्छ, आफ्नो त्यो ढोक्रो बोकेर, आश्चर्य चकित पार्ने दृश्य छ त्यहाँ। त्यो सानो सहरका एक से एक मानिसहरू आफ्नो पिठ्युमा उसले चाहिँ आफ्ना कष्टहरू बोकेर आइरहेका। बाहिर जहिल्यै हाँसिरहने मान्छे, मिजासिलो, भरादमी, ठुलो ढोक्रो बोकेर हलभित्र छिरेको देखिन्छ। दंग, सबका सब एक से एक मै हुँ, एक से एक मै हुँ खुशी, मै नै सुखी मानिस भन्नेहरू पनि ठुलो ढोक्रामा आफ्ना कष्टहरू, दुःखहरू बोकेर भित्र पसिरहेका छन्। अब भगवानसित जहिल्यै गुनासो गर्ने त्यो धनी मानिसलाई अब डर लाग्न थाल्दछ। हेत्तेरिका, म त के भएछ त हौ? जहिल्यै मुस्कुराइरहने त्यो भरादमी मानिस ठुलो ढोक्रो बोकेर आइरहेको देखेर त झन् उ त अत्यास पर्छ। अब त्यहाँ स्वर सुनिन्छ, हेर्नुहोस्, सबले आफ्नो आफ्नो ब्याग, आफ्नो ढोक्रो एउटा कुनामा राखेर एकातिर उभिने र स्वर सुनिन्छ, हेर्नुहोस्। सबैले आफ्नो ब्याग राखेर सन्तोषको सास फेरे र एकातिर एउटा लाइन लाएर उभिए। त्यति नै बेला फेरि आवाज सुनिन्छ, अब तपाईहरू त्यो ढोक्रोको थुप्रोबाट जुनसुकै ढोक्रो छानेर लिन सक्नुहुन्छ। जुनसुकै आफ्नो ढोक्रो लिएर जानुस्, घर जानुस्। अब हेर्नुस्, त्यो घटनामा एउटा नसोचेको मोड देखा पर्छ। सबजना हतारिएका छन्, भागाभाग मचिएको छ आफ्नो ढोक्रो खोज्न। सबलाई अघि आफूले छोडेको ढोक्रो चाहिएको छ। आफ्नो ढोक्रो पाएपछि मानिसहरू सन्तोषको सास फेर्छन् र घर फिर्छन्। भगवानको बोलीमा ढोक्रो बोकेर आएको धनाढ्य मानिस पनि हत्त न पत्त आफ्नो अघि छोडेको ढोक्रो खोज्छ, बोक्छ र धन्य भगवान भन्छ। के पत्तो अर्काको ढोक्रोमा तिनको कस्तो समस्या छ, कस्तो समस्या छ। कम्तीमा आफ्नो समस्याको, आफ्नो कष्टको स्वभाव त आफूलाई थाहा छ। तिनलाई समाधान खोज्न थाल्यो भने बरु सकिएला। अरूको कष्टको त के भर।
त्यसैले भनिएको हो, समस्याहरूका उपायहरू, समाधानहरू र विधिहरूको ज्योत खोज्नु बरु बेस, तिनलाई लिएर रोइलो गर्नु खराब हो। यो जिन्दगीसित नि भएकोसित तृप्त हुन सकिन्छ, भएकोमा प्राप्ति खोज्न सकिन्छ। हस्, त्यसो भए म छुट्टियो। म भन्छु भिज।